नमस्कार। कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकबिन, यति बेला कोभिड-19 संक्रमण बढेसँगै सरकारले नेपालमा पनि निषेधाज्ञा जारी गरेको छ। विगत 1 महिना बेसी भइसकेको छ निषेधाज्ञा जारी गरेको। यसको प्रभाव विभिन्न खालका सम्पूर्ण क्षेत्रमा परिरहेको छ। त्यसमध्ये आर्थिक क्षेत्र अहिले चलायमान बन्न सकिरहेको अवस्था छैन। कोभिड-19 प्रभाव संक्रमण बढेसँगै आजको कार्यक्रममा हामी विशेष गरी ब्याङ्किङ क्षेत्रमा कोभिड-19ले पारिरहेको असर, कस्ता खालका प्रभावहरू परिरहेको छ भन्ने चाहिँ समष्टिगत रूपमा छलफल गर्नेछौँ। त्यस्तै सरकारले भर्खरै बजेट सार्वजनिक गरेको छ, त्यो बजेट चाहिँ कस्तो छ भन्ने विषयमा पनि हामी दोस्रो चरणमा चाहिँ केन्द्रित हुनेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घका महानिर्देशक गोपाल प्रसाद तिवारीज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। आराम हुनुहुन्छ? ठीक छ। तो अहिले कोभिड-19 संक्रमणले सरकारले निषेधाज्ञा जारी गरिरहेछ। हामी निषेधाज्ञाको अवधिमै छौँ। संक्रमण पनि बढिरहेको छ। यो समयमा ब्याङ्किङ सेक्टरमा चाहिँ कस्तो खालको असरहरू देखा परिरहेछ कोभिड-19 संक्रमणले? धन्यवाद प्रश्नको लागि। वास्तवमा ब्याङ्किङ सेक्टर अब सबै हाम्रो जीवन नै एकदम चाहिँ हाम्रो जीवनशैली नै अलि डिस्टर्ब भइरहेको छ। हाम्रो अब ब्याङ्किङ वित्तीय क्षेत्र अरू सबै क्षेत्रहरू पनि असर गरिरहेको छ। खासै ब्याङ्क तथा वित्त संस्थाहरूलाई चाहिँ धेरै नै असर परिरहेको छ। किन भन्दा उहाँहरूले चाहिँ नि तपाईँको 20% भन्दा कर्मचारी ल्याएर काम गर्न सक्नुहुन्न, त्यहाँभन्दा बढी ल्याएर काम गर्न सक्नुहुन्न। अनि त्यसपछि तपाईँको अहिले 50% भन्दा बढी चाहिँ नि ट्रान्जेक्सन डाउन भएको छ, जसले गर्दाखेरि तपाईँको अहिले जति पनि कारोबार भइरहेछ सबै अनलाइन मार्फतै भइरहेछ। यसले गर्दा चाहिँ यदि अब हामीले अब अझ लम्बिने हो, लकडाउन लम्बिने हो, कोभिड-19 चाहिँ नि सङ्क्रमण चाहिँ रोग कन्ट्रोल नहुने हो भने, नियन्त्रण नहुने हो भने यसले चाहिँ नि ब्याङ्क तथा वित्त संस्थाहरूलाई र सम्पूर्ण व्यवसाय क्षेत्रमा र हाम्रो जीवनयापन गर्नमा ठुलो समस्या हुनेछ। जस्तो भविष्यको चुनौती चाहिँ कस्तो? अहिले देखिरहेको यो समस्या त एउटा भयो, अहिले अनलाइन पद्धतिबाट बिस्तारै काम गरिरहेको छ, त्यो सिस्टम पनि राम्रोसँग चलिरहेको छैन होइन? यसले चाहिँ भविष्यमा आर्थिक सेक्टरमा चाहिँ कस्तो खालको समस्याहरू चाहिँ सिर्जना गर्ला त? अब भविष्यमा यदि यो कोरोना भाइरस चाहिँ नि लम्बियो भने भविष्यमा हाम्रो चाहिँ नि कमसेकम अहिले भन्नुहुन्छ भने 10-15 लाख मान्छे चाहिँ नि अब काम गर्न नपाएर अप्ठ्यारो परिरहेको छ। अर्को कुरा चाहिँ नि कति मान्छेहरू घरबाट काम गर्नु परिरहेछ, कति घरबाट काम गर्नु नसकेको मान्छेहरू अफिस पनि भ्याइ नभ्याइ अथवा नसकी आउनु भएको होला। यसले चाहिँ तपाईँको अब आउने दिनमा यदि यो निरन्तर चलिरह्यो भने हाम्रो चाहिँ नि यो ऋणको गुणस्तर, यो रिपेमेन्ट सिस्टम चाहिँ भयानक ठुलो असर पर्नेछ। यसले क्वालिटी अफ लोन्स भन्छौँ हामीले। यो ऋण चाहिँ नि यो तपाईँले चाहिँ नि ऋणीहरूले ऋण लिएपछि उहाँहरूले समयमा बुझाउन सक्नु भएन भने ब्याङ्क तथा वित्त संस्थाहरू बाँच्न सक्दैनन् र सरकारलाई पनि ठुलो समस्या पर्छ र देशैमा चाहिँ नि एउटा वित्तीय सङ्कट आउन सक्छ। त्यस कारणले यसलाई समयमै हामीले चाहिँ नि व्यवस्थापन गर्न सकेनौँ भने यसले ठुलो सङ्कट ल्याउने निश्चित छ। जस्तो सर, अब कोभिड-19 संक्रमण आजबाट सुरु भएको होइन, विगत 1 वर्ष बेसी भइसक्यो हाम्रै मुलुकले पनि यो संक्रमणसँग लडिरहेको, जुधिरहेको अवस्था। अब यस्तो सिचुएसनमा सरकारले के गर्नु पर्थ्यो यो विपत्तिमा होइन? सरकारको भूमिका चाहिँ के हुनु पर्थ्यो, के गरिरहेछ, के भन्नुहुन्छ यहाँले? एकदम तपाईँले एकदम सान्दर्भिक क्वेसन गर्नुभयो। किनभने 1 वर्ष अगाडि हामीले कोरोनाको समयमा मैले तपाईँको एउटा चर्चित टेलिभिजनमा आएर भनेको पनि थिएँ, सरकारले यो कोरोना भाइरसको चाहिँ नि एउटा मेन स्पटहरू आइडेन्टिफाई गरेर एउटा चाहिँ नि त्यो स्पेसिफिक ठाउँहरू चाहिँ हामीले पत्ता लगाएर त्यसमा चाहिँ नि सर्टेन ठाउँमा सिल गरेर त्यसलाई बिस्तारै कन्ट्रोल गर्दै जानुपर्छ, नत्र यसले ठुलो भयावह निम्त्याउँछ भने एक्ज्याक्टली त्यही हो आज हामीलाई होइन। पहिला हामीले चाहिँ नि कुनै स्पेसिफिक ठाउँमा चाहिँ राम्रोसँग चाहिँ नि कन्ट्याक्ट ट्रेसिङ गर्न नसकेको कारणले र हामीले पिसिआर टेस्ट चाहिँ बढाउन नसकेको कारणले र चाहिँ जति पनि बोर्डरहरू ओपन छ, हाम्रो एउटा बोर्डर ओपन छ, एउटा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो भएको चाहिँ एउटा
रोगलाई पनि लुकाएर मान्छे घर घरमा बसिरहेका छन्। अहिले अस्पताल जाने डर मानिरहेको छ। अस्पताल गएपछि राम्रोसँग उपचार पनि हुँदैन र अस्पताल गए झन् सर्छ र हामी झन् बढी सङ्क्रमणमा पर्छौँ भन्ने जनताको अहिले त्रासले गर्दाखेरि अहिले चाहिँ स्थिति एकदम कठिनाइ भएको हो। यो स्थितिलाई चाहिँ अझै सरकारले चाहिँ व्यवस्थित तरिकाले अगाडि लाउन सकेन भने यसले हामीलाई ठुलो सङ्कटमा पार्नेछ। जस्तो अब सरकारले के गर्नुपर्छ त आर्थिक क्षेत्र लगायत सम्पूर्ण क्षेत्रलाई चलायमान बनाउनका लागि अब के गर्नुपर्छ? कस्ता खालका रणनीतिहरू चाहिँ सरकारले अपनाउनु पर्छ त? अबको रणनीति भनेको पहिलो कुरो त हामी भ्याक्सिन यदि चाहिँ नि सफिसियन्ट मात्रामा चाहिँ नि प्रशस्त मात्रामा भ्याक्सिनको उपलब्धता र सबै मान्छेहरूलाई चाहिँ नि PCR टेस्ट र जब अरू देशमा हेर्नुहोस् न ड्राइभ थ्रो एउटा बाटोमा चाहिँ ड्राइभ गरिरहेको गाडी ड्राइभ गरिरहेको ड्राइभर त्यहाँको मान्छेलाई समेत अन द स्पट PCR टेस्ट गरेर तुरुन्तै उनीहरूको डिजिटल माध्यमबाट चाहिँ मेसेज पठाइरहेको हुन्छ। हामीले PCR टेस्ट गर्न धेरै स्लो गरिरहेको छौँ। भ्याक्सिन दिन धेरै स्लो गरिरहेको छौँ। तपाईँको कति अब तपाईँको अहिले पनि एज अनुसार चाहिँ यतिलाई भ्याक्सिन पाउँछ त्यो पनि हो। हामीले त सबैलाई भ्याक्सिन दिन सक्नु पर्यो नि। हामीले चाहिँ जसरी भए पनि ऋण उठाएर भए पनि जनताको पहिला जीवन रक्षाको लागि हामीले अगाडि बढ्नुपर्छ। सरकारले निजी क्षेत्र हामी जनताहरू मिलेर चाहिँ जीवन रक्षाको लागि पहिलो प्राथमिकता अगाडि बढिसकेपछि अनि अरू व्यवसाय सञ्चालन गर्ने कुरा, अरू आय आर्जन गर्ने कुरा, अरू राजनीतिक कुराहरू, अरू बजेटका कुराहरू, यी कुराहरू चाहिँ आउनुपर्ने। तर त्यो अलिकति सिस्टमेटिक तरिकाले संस्थागत हिसाबले सिस्टमेटिक तरिकाले जनमानसमा चाहिँ एउटा कन्फिडेन्स एउटा बिल्डअप गर्ने हिसाबले चाहिँ भइरहेको जस्तो अहिले पाइएको छैन। यो जसरी सरकारले अहिले कोभिड सङ्क्रमणकै बीचमा बजेट सार्वजनिक गरेको छ, यो बजेटलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नु भएको छ त? धन्यवाद। साँच्चै नै वास्तवमा बजेट तपाईँलाई एउटा चाहिँ मेरो पनि एउटा सरकारलाई चाहिँ प्रश्न छ। तपाईँको यही चर्चित टेलिभिजन मार्फत यदि यस्तो खालको बजेट हामीले बहुमतको सरकार आएपछि सुरुमै बहुमतको सरकार आउने बित्तिकै हामीले चाहिँ नि यस्तो खालको बजेट ल्याएको भए केही हाम्रो चाहिँ नि सुधारका कुराहरू इनोभेटिभ कुराहरू चाहिँ नि हुन सक्थ्यो होला अथवा सुनमा सुगन्ध थपिन्थ्यो होला। किन भन्दा जुन तरिकाले अहिले बजेट आएको छ त्यो एउटा चाहिँ नि अलिकति निजी क्षेत्रलाई इन्करेज गर्ने हिसाबले र अलिकति चाहिँ नि स्वास्थ्य, शिक्षा, कृषिमा जुन तरिकाले चाहिँ नि एउटा इन्फ्रास्ट्रक्चर पूर्वाधारमा चाहिँ विकास गर्ने हिसाबले अगाडि बढ्न खोजेको छ। वास्तवमा त्यो राम्रो मानिन्छ। अब राम्रोता मानिन्छ भने कति कुराहरू राजनीतिक पार्टीहरूले ल्याएका कुराहरू कति कुराहरू चाहिँ पपुलिस्टिक छ भन्छन्, के लोकप्रिय छ भन्छन्। राजनीतिक पार्टीहरूले ल्याएको चाहिँ राजनीतिक सङ्गठनहरूले ल्याएको बजेट लोकप्रिय नै हुन्छ। तर यसमा नयाँ कुराहरू के छन् त? समय समाउँदो अब चाहिँ नि समय समाउँदो कसरी अगाडि बढ्न सकिन्छ भनेर यी उजागर गर्नु नै वास्तवमा ठुलो कुरा हो। त्यस कारणले चाहिँ जुन अहिले आएको छ जुन बजेटमा चाहिँ नि जुन सरकारले ल्याएका कुराहरूमा अब संसद अब अहिले चाहिँ सरकारले चाहिँ नि चुनाव पनि घोषणा गरेको छ एकातिर, अर्कोतिर यस्तो खालको बजेट पनि आएको छ। त्यसमा चाहिँ नयाँ कुराहरू पनि आएका छन्। अब कृषिमा, शिक्षामा, अस्पतालमा सबै जिल्लाहरूमा अस्पतालको बेडहरू बनाउने, इन्फ्रास्ट्रक्चर गर्ने, कृषिमा चाहिँ तपाईँको चाहिँ आधुनिकीकरण गरेर कृषिलाई पनि अलिकति सहजीकरण, एक्सेस टु फाइनेन्स, वित्तीय पहुँच पुर्याएर चाहिँ एउटा एन्टरप्रेन्योरसिप डेभलपमेन्ट गर्ने भन्ने कुराहरू। अनि तपाईँको अर्को कुरा चाहिँ अब यो यी मेजर कुराहरू चाहिँ इनोभेटिभ तरिकाले जुन स्टार्टअप चाहिँ नयाँ उद्यमीहरूलाई नयाँ उद्यमी क्रिएट गर्नको लागि जुन 25 लाख लोन दिएर चाहिँ एउटा अगाडि बढाउने भन्ने कुरा चाहिँ यो नयाँ इनोभेटिभ कुराहरू हो। यी कुराहरू चाहिँ तपाईँको 3 वर्ष अगाडि आइदिएको भए अथवा पहिला उहाँहरूलाई चाहिँ थाहा थियो होला, तर अहिले नि किन आएछ भन्ने कुरा छ। तैपनि यो अहिले ढिलै आए पनि यसलाई हामीले चाहिँ नि राम्रोसँग अगाडि बढाउन सक्यौँ, कोअर्डिनेसन गरेर संयोजन गरेर अगाडि बढाउन सक्यौँ भने यसले साँच्चै नै राम्रो हुनसक्छ। तर अब अहिले चाहिँ अब कार्यान्वयन नभइकन अहिले कार्यान्वयनका चुनौतीहरू त छन्, तर अहिले चाहिँ जुन तरिकाले जुन एप्रोचमा आएको छ, जुन एउटा दृष्टिकोण राखेर आएको छ, ढिलै भए पनि यस्तो खालको नयाँ कार्यक्रमहरू आएर चाहिँ सर्टेन केही जनतालाई के दिउँ भन्ने हिसाबले जुन बजेट आएको छ त्यसलाई चाहिँ राम्रै मान्नुपर्छ।
जस्तो यो बजेटलाई अब कतिपय राम्रा पक्षहरू पनि छन्, कतिपय नराम्रा पक्षहरू पनि छन् बजेटको। जस्तो यो बजेटको जुन स्रोतमा जे लक्ष्य सरकारले लिएको छ होइन, अहिलेको अवस्था त नर्मल अवस्था छैन। यो अवस्था अझै पनि लम्बियो भने त्यो जुन लक्ष्य हासिल गर्नको लागि सरकारले जुन लक्ष्य राखेको छ त्यो लक्ष्य के पुरा हुन सक्छ त? असम्भव, पुरा हुन सक्दैन। पहिलो कुरा त तपाईँको जीवन रक्षाका कुराहरू, भ्याक्सिनका कुराहरू, PCR टेस्टको कुराहरू, अनि त्यसपछि तपाईँको साना तथा मझौला व्यवसायको एउटा रिभाइभलको कुराहरू छ, उनीहरूको लागि पुनरुत्थानको कुराहरू छ होइन। सङ्कटमा परेको अब इभन ब्याङ्क तथा वित्त संस्थालाई कम्प्लिट पूर्ण तरिकाले सञ्चालन गर्नको लागि, इभन सरकार सञ्चालन गर्नको लागि पनि विभिन्न कुराहरू सबै अवरोध हुन्छन् यदि यो कोभिडले निरन्तरता पायो भने। त्यसै कारणले अहिले जति पनि हामीले PCR टेस्ट गरिरहेका छौँ र भ्याक्सिन दिइरहेका छौँ, यसलाई चाहिँ एकदम प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने ठुलो जिम्मेवारी छ सरकारको अगाडि। यो ठुलो जिम्मेवारी हो। यदि हामीले त्यति गर्न सकेनौँ भने सबै मेकानिजम, सबै संयन्त्र चाहिँ हाम्रो बर्बाद हुन्छ र हामी आर्थिक सङ्कटमा झेलिन्छौँ। अहिलेको परिस्थितिलाई छोड्ने हो भने पनि, विगतलाई हेर्ने हो भने पनि सरकारले जे लिएर आउँछ त्यसलाई चाहिँ इम्प्लिमेन्टको पाटो चाहिँ एकदमै फितल हो, त्यो कार्यान्वयन हुनै सक्दैन। झन् अहिलेको यो परिस्थितिले त निकै चुनौती सिर्जना गरेको छ नि होइन? डेफिनेटली तपाईँले भन्नुभएको चाहिँ एकदम ठिक हो। किन भन्दा अहिले जसरी स्वास्थ्य क्षेत्रमा फोकस गरेर सरकारले एउटा प्लान्टको अक्सिजन प्लान्टहरू खरिद गर्ने, अनुदान भए पनि निजी क्षेत्रलाई इन्करेज गरेर अगाडि बढ्ने र चाहिँ तपाईँको एउटा साना तथा मझौला व्यवसायमा र अनौपचारिक क्षेत्रमा काम गरेका कामदारहरूलाई चाहिँ एउटा चाहिँ रिलिफ, एउटा रिभाइभ गर्ने, उहाँहरूलाई चाहिँ काममा फर्काउने कुराहरू होइन। त्यसै गरी चाहिँ तपाईँको करका दरहरूमा चाहिँ 90% छुट, 75% छुट, 50% छुट भन्ने एउटा चाहिँ क्राइटेरिया बनाएको छ नि, त्यो खालको चाहिँ एउटा इन्करेजमेन्ट उत्साह पनि निजी क्षेत्रले पाइरहेको छ। त्यो हिसाबले एकातिर निजी क्षेत्रलाई रिभाइभ गर्नुपर्ने छँदैछ च्यालेन्ज, अर्कोतिर सरकारले गर्नुपर्ने आफ्नो तर्फबाट समाजलाई, देशलाई चाहिँ एउटा स्वस्थ हेल्दी इन्भाइरोमेन्ट, स्वस्थ इन्भाइरोमेन्ट वातावरण तयार गर्नको लागि गर्नुपर्ने ठुलो अभिभार सरकारको हातमा छ। त्यो भनेको भ्याक्सिन म्याक्सिमम लगाउने, सबैलाई लगाउने भ्याक्सिन, त्यसपछि तपाईँको त्यो अनि टेस्ट PCR टेस्ट म्यासिभली चाहिँ अगाडि बढाउने, त्यसपछि तपाईँको चाहिँ हस्पिटल बेड्सहरू चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर जुन अहिले बजेटमा भनेका छन्, पूर्वाधारका हस्पिटल पूर्वाधारहरू स्ट्रङ बनाउने, बलियो बनाउने, त्यसले गर्दा सँगसँगै त्यो पनि हामीले अगाडि बढाउँदै जान्छ। तपाईँको 3 महिनामा त तपाईँको चाहिँ ट्र्याकमा आउन सक्छ यदि सरकारले चाहिँ राम्रोसँग प्रभावकारी रूपमा काम गर्न सक्यो भने। अब त्यस्तै भनौँ तपाईँको चाहिँ अब 1% ब्याजमा चाहिँ छुटमा 1%मा 25 लाखको जुन युवा उद्यमीहरूलाई चाहिँ लोन दिने भनेको छ, यो कहिले आएको थियो जस्तो लाग्छ मलाई। अनि 5 वर्षसम्म तपाईँले आयकर नलाग्ने उहाँहरूलाई भनेपछि नयाँ युवाहरूलाई चाहिँ एउटा उत्साह जगाउने खालको चाहिँ कुराहरू छ। त्यो कुरा चाहिँ अर्को कुरो भन्सार महसुल, कति कस्तोमा भन्सार महसुल घटाइन्छ, निजी क्षेत्रले भनेका कुराहरू कति कुराहरू चाहिँ त्यहाँ आइरहेछन् होइन। त्यस्तै गरी चाहिँ तपाईँको डिजिटल माध्यमबाट चाहिँ कर सङ्कलन गर्ने कुराहरू, त्यो भनेको एउटा सरकारले नयाँ तरिकाले, नयाँ दृष्टिकोणले अगाडि बढ्न खोजेको देखिन्छ अहिले। जब यी कुराहरू मैले अहिले नै भने 3 वर्ष अगाडि आइदिएको भए हामी अहिले कति सुनमा सुगन्ध हुन्थ्यो होला, तर त्यो हामीले त्यो भिजन, त्यो दृष्टिकोण हामीले ल्याउन सकेनौँ। त्यो दृष्टिकोणलाई चाहिँ नि ढिलै भए पनि ल्याएको छ, तर चुनावी सरकार भए पनि नभए पनि हामी त अब राजनीतिक मान्छे, प्रोफेसनल मान्छे हो, अर्थशास्त्रको विद्यार्थी भएको हिसाबले बजेट एज सच होइन, बजेटलाई चाहिँ नि एउटा खुल्ला दिमागले हेर्नु पर्दाखेरि, अरू कुरा हामी छोडेर बजेटलाई हेर्नु पर्दाखेरि यो कार्यान्वयन हुनुपर्छ। यी कुराहरू भएका कुराहरू चाहिँ स्टेक होल्डरले, व्यवसायहरूले होइन चाहिँ राम्रोसँग चाहिँ यसलाई यसको फाइदा लिन सक्नुपर्छ भन्ने कुरा हो। यसमा च्यालेन्जेसहरू, चुनौतीहरू छन्। चुनौती नभएको कस्ता खालका चुनौतीहरू चाहिँ देखिया छन् त? पहिलोको त स्वास्थ्यको चुनौती, हेल्थको चुनौती छ, स्वास्थ्यको चुनौती छ, यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा छ। अर्को कुरा व्यवसायहरू कसरी सञ्चालन गर्ने स्मुथली। पहिलाकै अवस्थामा भन्नुहुन्छ तपाईँले अब हाम्रो चाहिँ कति भयो 1-2 महिना अगाडिकै अवस्थामा फर्किने त्यो खालको वातावरण बनाउनु पर्यो सरकारले। अनि राजस्व उठाउने वातावरण पनि सरकारले चाहिँ बनाउनु पर्यो।
अनि तपाईँको अर्को कुरो तपाईँ पुँजीगत खर्च गर्न सकिएको छैन। त्यो पुँजीगत खर्चलाई गर्नलाई जति भएको चाहिँ तपाईँको के हुन्छ भने 4 भागको 1 भाग मात्रै पुँजीगत खर्च भएको 77 को चाहिँ आर्थिक वर्षमा त्यो भएन सरकारको आफ्नो हिसाब किताबमै देखाइसकेको छ। जबकि तपाईँको 4 भागको 1 भाग खर्च हुन्छ भने त्यो पुँजीगत खर्चले हाम्रो अहिले आर्थिक वृद्धि दर तपाईँको 4% भनेको छ। गएको वर्ष त हामीले चाहिँ -2% चाहिँ आर्थिक वृद्धि गऱ्यौँ, माइनसमा गयो, हामी ऋणात्मक भयो होइन। त्यसकारणले अब अहिले 4% हुन्छ भनेको छ, त्यो पनि हुन्छ हुँदैन थाहा छैन। त्यो अहिले पनि 6% हुन्छ भन्ने छ। तर ती कुराहरू चाहिँ तपाईँको अलि इन्डिकेटिभ अफ फिगर्सहरू, गणितका कुराहरू, हिसाबका कुराहरू त्यो छँदैछन्। तर भएका कुराहरू पनि चुनौतीहरू सामना गर्दै अलिकति पुँजीगत खर्चलाई तिनै तहको सरकारले सेन्टरमा, प्रदेशमा होइन र स्थानीय तह तिनै प्रकारको सरकारले राम्रोसँग चाहिँ संयोजन गरेर त्यसको साथसाथै राजनीतिक स्थिरता पनि चाहियो, राजनीतिक चाहिँ संयोजन कोअर्डिनेसन पनि चाहियो। किन भन्दा अर्को राजनीतिक सङ्कट त छँदैछ, त्यसको कुरा नगरौँ। तर चाहिँ यो बजेट भनेको रेगुलर वर्षेनी आउने बजेट हो, मन्त्रालयले कार्यान्वयन गर्नुपर्छ। यो नेतृत्व वर्गले मन्त्री स्तरीय लेभलबाट चाहिँ यसलाई कार्यान्वयन गर्न चाहिँ हौसला चाहिन्छ, एउटा चाहिँ मार्गनिर्देश चाहिन्छ। त्यो चाहिँ मन्त्रीजीहरूले, सचिवजीहरूले चाहिँ विभिन्न तहमा यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउन सक्यो भने केही चाहिँ परिवर्तन ल्याउन सकिन्छ, हामीले सुधार गर्दै लान सकिन्छ। यो त सरकारले गर्ने कुरा भयो। अब निजी सेक्टरहरूले पनि यसलाई इम्प्लिमेन्ट गर्नका लागि सहयोग गर्नुपर्ने हुन्छ। निजी सेक्टरको भूमिका चाहिँ कस्तो रहन्छ त? जस्तो कि ब्याङ्कहरूले दिने लोनहरूमा पनि ब्याङ्कहरूले त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो होइन। जस्तो लास्ट इयर पनि गभर्मेन्टले भनेको थियो कि महिला उद्यमीहरूलाई चाहिँ 15 लाखसम्मको लोन चाहिँ बिना धितो दिने, त्यो कार्यान्वयनमा आउने निकै चुनौती देखिएको छ। निकै न्यून मात्रामा मानिसहरूले चाहिँ त्यो लोन पाएका छन्। अब अहिले 25 लाख जुन भनिएको छ, यो लोनहरुमै समस्या देखिन्छ। अब यसलाई कसरी ब्याङ्कहरूले चाहिँ कार्यान्वयन गर्न सक्छन्? एकदम तपाईले एकदम व्यावहारिक प्रश्न गर्नुभयो। वास्तवमा ऋण दिने भनेको चाहिँ तपाईको उद्यमी बनाउनलाई र राष्ट्रको लागि एउटा चाहिँ उद्यमी भएर रोजगार सृजना गरोस्, आयकर चाहिँ तिरोस् र राष्ट्रलाई पनि एउटा सपोर्ट पुगोस् भनेर हो नि हैन। त्यसकारणले चाहिँ जसको काम चाहिँ ब्याङ्क तथा वित्त संस्थाहरूले गरिरहेका हुन्छन्। अब वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, अब चाहिँ माइक्रो फाइनान्स पनि छन्। यसमा चाहिँ तपाईले चाहिँ के हुन्छ भन्दा ब्याङ्क तथा वित्त संस्थाहरूको जति पैसाहरू छ त्यो जनताको पैसा हो, त्यो डिपोजिटरको पैसा हो। त्यो डिपोजिटरको पैसा नेपाल राष्ट्र बैंकको नीति नियम अनुसार हामीले चाहिँ त्यो ब्याङ्क तथा वित्त संस्थाहरूले चाहिँ मोबिलाइज गर्छन्। यदि चाहिँ तपाईको राम्रोसँग चाहिँ तपाईको ब्याङ्क तथा वित्त संस्थाहरूले आफ्नो पैसालाई एउटा चाहिँ ऋण दिँदाखेरि सर्टेन चाहिँ प्रोसिजर फलो गरेन भने सेन्ट्रल ब्याङ्कले पनि, केन्द्रीय ब्याङ्कले पनि ब्याङ्क तथा वित्त संस्थाहरूलाई चाहिँ मोनिटरिङ गरिरहेको हुन्छ। त्यसकारणले चाहिँ त्यो सहजीकरण गर्नको लागि राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्त संस्थाहरू चाहिँ सँगै हिँड्नुपर्ने हुन्छ। अब सँगै हिँड्नुपर्ने हुन्छ भन्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि ब्याङ्क तथा वित्त संस्थाहरूलाई चाहिँ त्यो पैसाको त्यो लगानीको रिटर्न हुने, अहिले तपाईँ भन्नुहुन्छ भने 11-12% मात्रै रिटर्न अन इक्विटी छ ब्याङ्क तथा वित्त संस्थाहरूको। त्यो चाहिँ तपाईँको केही वर्ष अगाडि तपाईँको 25-30% हुन्थ्यो होला, 5-7 वर्ष 10 वर्ष अगाडि हैन। त्यो घटेर अहिले 11-12% एभरेजमा छ। त्यो अहिले चाहिँ उहाँहरूलाई सस्टेन गर्न पनि गाह्रो भइरहेको छ। त्यस कारणले चाहिँ कस्ट अफ फन्ड जुन कस्ट अफ फन्ड चाहिँ ब्याङ्क तथा वित्त संस्था लगानी गर्दा कस्ट अफ फन्ड धेरै हुन्छ। लगानीको त्यो चाहिँ कस्ट अफ फन्ड त्यो उठाउनको लागि चाहिँ सरकारले भनेका ठाउँहरूमा जानको लागि र सरकारले भने अनुसार निर्देशन पालन गर्नको लागि, त्यही अनुसारले गर्नको लागि ती ब्याङ्क तथा वित्त संस्थाहरूलाई पनि सर्टेन इन्सेन्टिभ सहुलियत दिनुपर्छ। कस्तो खालको सहुलियत भन्दाखेरि तपाईँको स्प्रेड रेटमा सहुलियत हुनसक्छ, अथवा इन्ट्रेस्टमा सहुलियत, ब्याजमा तपाईँको त्यो करमा सहुलियत हुनसक्छ। हामीले ब्याङ्क तथा वित्त संस्था परिसङ्घ जुन एउटा छाता सङ्गठन छ, वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनीहरूको, हामीले के सल्लाह दिएको थियौँ नेपाल सरकारलाई, अर्थ मन्त्रालयलाई भने तपाईँको कर्पोरेट ट्याक्स चाहिँ दर चाहिँ अरू व्यवसायको 25% छ, ब्याङ्क तथा वित्त संस्थाहरूले 30% बुझाउनुपर्छ। किन भेदभाव यो? जबकि यो सेक्टर धेरै पारदर्शी छ, यो सेक्टर
बलियो तरिकाले स्ट्रङली इमर्ज भएको सेक्टर हो। यो सेक्टरलाई अगाडि बढाउनलाई यदि सरकारले चाहिँ एउटा उदार भावनाले सोचेन भने यो सेक्टरलाई सस्टेन गर्न दिगो रूपमा सञ्चालन गर्न पनि गाह्रो हुन्छ भनेर हामीले अर्थमन्त्रीजीलाई पनि सल्लाह दिएका थियौँ। तर यो कर्पोरेट ट्याक्स चाहिँ हाम्रो 25बाट 30मा 30बाट 25मा आउने कुरो भएन यसमा। हुन त अब कति कुराहरू चाहिँ नि सरकारले गर्न खोजेको छ होइन फाइनेन्सियल सेक्टरमा, तर त्यो करको कुराहरू चाहिँ अब तपाईँको देशभरि चाहिँ नि अब ब्याङ्क तथा वित्त संस्थाहरू छन् र अहिले चाहिँ स्टक ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्क तथा वित्त संस्थालाई दिने भन्ने कुरा हुँदाहुँदै अहिले चाहिँ यो लम्बिएको छ, कहिले दिने त्यो चाहिँ अन्यल छ। त्यस कारणले चाहिँ नि जब जब जनताको पैसा सिस्टमेटिक तरिकाले एउटा सुव्यवस्थित तरिकाले ब्याङ्क तथा वित्त संस्था मार्फत आउन सक्यो भने सरकारलाई ठुलो सहयोग हुन्छ। किन भन्दा सरकारले चाहिँ नि यदि पैसा फन्ड रेज गर्नु पर्दा, पैसा रेज गर्नु पर्दा पनि ब्याङ्क तथा वित्त संस्थाबाटै लिने हो राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले। त्यस कारणले चाहिँ यी सेक्टरहरूलाई चाहिँ यस्ता क्षेत्रहरूलाई चाहिँ सेन्सिटिभ यो वित्तीय क्षेत्र भनेको हेरी एकदम संवेदनशील क्षेत्र हो। यो संवेदनशील क्षेत्रलाई अलिकति चाहिँ नि सरकारले चाहिँ नि टेवा पुर्याउनै पर्छ, जसले गर्दाखेरि समग्र अर्थतन्त्रमा तपाईँको नयाँ उद्यम खोल्नको लागि, नयाँ इन्टरप्राइजेस खोल्नको लागि, त्यसपछि रोजगार सिर्जना गर्नको लागि जब रोजगार चाहिँ हामी ब्याङ्क तथा वित्त संस्थाहरूले लोन दिन्छन् व्यवसायहरूलाई, व्यवसायहरूले चाहिँ एउटा व्यवसाय सञ्चालन गर्छ, इन्कम आय आर्जन गर्छन्, कर तिर्छन् होइन, अनि सरकारलाई चाहिँ बुझाउँछन्। अनि यसले त तपाईँको समग्र रूपमा समग्र आर्थिक क्षेत्रमा समग्र आर्थिक रूपमा चाहिँ सहयोग पुर्याएको छ नि, टेवा पुर्याएको छ नि। यो कुराहरू चाहिँ अलिकति चाहिँ नि लङ टर्म भिजन राखेर, दीर्घकालीन सोच राखेर सेन्ट्रल ब्याङ्क र अर्थ मन्त्रालयले चाहिँ त्यसरी प्लान गर्यो, त्यसरी चाहिँ सहकार्य गर्यो ब्याङ्क तथा वित्त संस्था परिसँग भने लगानी पनि सुरक्षित हुन्छ र चाहिँ तपाईँको वित्तीय पहुँच पनि हाम्रो व्यवसायहरूले पाउनुहुन्छ। अनि ग्रामीण क्षेत्रहरूमा पनि यसको चाहिँ सेवा पुग्छ, जसले गर्दाखेरि ब्याङ्क तथा वित्त संस्थाहरू पनि सस्टेन दीर्घकालीन सञ्चालन हुन सक्छ र सरकारले खोजेको नयाँ उद्यमी पनि सिर्जना हुन्छ, कर पनि बढी सङ्कलन हुन्छ, अनि त्यसपछि त राजस्व पनि बढ्छ। अनि सरकारको चाहिँ रोडम्याप, सरकारको चाहिँ एउटा बजेटले कल्पना गरेको आर्थिक वृद्धि दर, रोजगार प्रवर्धन, अनि त्यसपछि तपाईँको यो रिसोर्स स्रोत परिचालन गर्ने कुरा चाहिँ राम्रोसँग चाहिँ कार्यान्वयनमा आउन सक्छ। सरकारले ब्याङ्क तथा वित्तीय क्षेत्रका लागि खेल्नुपर्ने भूमिकाको कुरा आयो। अब अहिलेको यो परिस्थितिलाई मध्यनजर गर्दै ब्याङ्क तथा वित्तीय क्षेत्रले चाहिँ खेल्नुपर्ने र अहिले खेलिरहेको भूमिका चाहिँ के हो त? ब्याङ्क तथा वित्त संस्थाहरूले चाहिँ तपाईँको अहिले ऋण चाहिँ सरकारले भनेअनुसार, सेन्ट्रल ब्याङ्कले भनेअनुसार चाहिँ 5% ब्याज दरमा चाहिँ जुन ऋण प्रवाह गरिरहेछन् त्यो ठुलो राहत छ व्यवसायीहरूलाई होइन। त्यो राहत, त्यसलाई चाहिँ प्रभावकारी रूपमा सरकारको काम पनि के हो, मोनिटरिङ गर्ने पनि हो। सेन्ट्रल ब्याङ्कले, मिनिस्ट्री अफ फाइनेन्स, अर्थ मन्त्रालयले ब्याङ्क तथा वित्त संस्थाहरूलाई चाहिँ सँगसँगै चाहिँ एउटा बढावा उत्साह इन्करेज पनि गर्ने। त्यसपछि ब्याङ्क तथा वित्त संस्थाले गरेका कुराहरू एउटा इभ्यालुएसन पनि गर्ने, जसले गर्दा सुपरभिजन इभ्यालुएसन गर्दाखेरि के हुन्छ भन्दा सबै जनताले सेवा पाइरहेको छैनन्, उद्यमीहरूले चाहिँ ऋण पाएको छैनन् भन्ने कुरा पनि त्यहाँ आउँछ। त्यो कुराहरू चाहिँ अलिकति अब उत्पादनशील क्षेत्रमा सरकारले चाहिँ एउटा लगानी बढाउने भनेको छ। जब उत्पादनशील क्षेत्रमा लगानी बढाउनु भनिसकेपछि ब्याङ्क तथा वित्त संस्थाहरूले कति कुराहरू चाहिँ सरकारसँग मागिरहेको हुन्छ, सहकार्य गर्न खोजिरहेको हुन्छ, सेन्ट्रल ब्याङ्कले गर्न खोजिरहेको हुन्छ। यी कुराहरू चाहिँ सँगसँगै चाहिँ किन भन्दा तपाईँको एउटा ब्याङ्कले, एउटा वित्तीय संस्थाले जुन पैसाहरू डिपोजिट राख्छ अनि लेन्डिङ गर्छ त्यो सबै जनताको पैसा, जनताको पैसालाई हामीले उचित तरिकाले प्रपरली चाहिँ स्ट्रिक्टली चाहिँ हामीले मोबिलाइज गर्नुपर्छ। त्यो मोबिलाइज गर्दा सँगसँगै जनतालाई सेवा नै पुगोस्, त जुन डिपोजिटर्सहरू जसले पैसा राखेको छ ब्याङ्कमा त्यो पनि सुरक्षित होस्। अर्को कुरो त लगानीकर्ताहरूले चाहिँ जुन अब लगानी गरेर ब्याङ्कहरू खोलिरहनु भएको छ उहाँहरूको पनि चाहिँ राम्रो प्रवर्धन होस् भन्ने कुरा चाहिँ धेरै कुरा विचार गरेर चाहिँ ब्याङ्क वित्त संस्थाहरू चलेका हुन्छन् होइन। त्यस कारणले चाहिँ अब ती कुराहरूमा जुन हुन त अहिले अर्थ मन्त्रालयले चाहिँ
अब सर्टेन कुराहरू केही कुराहरू चाहिँ गर्न खोजेको छ। किन दोस्रो चाहिँ वित्तीय क्षेत्र विकास रणनीति ल्याउने भन्ने कुरा गरेको छ। सबै प्रकारका भुक्तानीलाई चाहिँ तपाईँको है एउटा अनलाइन सिस्टमबाट गर्ने, पेमेन्ट सिस्टमहरू गर्ने भनेर चाहिँ डिजिटल पेमेन्टलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा छ। किन भन्दा अब डिजिटल पेमेन्टहरू पनि यदि ब्याङ्क तथा वित्त संस्थाहरू मार्फत च्यानलाइज भयो, रुटिङ भयो भने के हुन्छ, ब्याङ्क तथा वित्त संस्थाहरूलाई जुन तरिकाले राष्ट्र ब्याङ्कले चाहिँ सुपर रेगुलेट गरिरहेको छ, त्यस्तै अरूलाई पनि चाहिँ रेगुलेट गर्न राष्ट्र ब्याङ्कले अप्ठ्यारो पर्छ। तर ब्याङ्क तथा वित्त संस्थालाई गरिसकेपछि अरू पेमेन्ट सिस्टमहरू पनि ब्याङ्क तथा वित्त संस्था मार्फत आयो भने सरकारलाई चाहिँ कताबाट कहाँबाट रिसोर्सेस आएको छ भन्ने कुरा ट्र्याक गर्न सजिलो हुन्छ र चाहिँ एउटा ट्रान्सपरेन्ट हिसाबले चाहिँ अगाडि बढ्न सजिलो हुन्छ। त्यस्तै गरी बजेटले तपाईँको नेसनल पेमेन्ट स्विच एउटा चाहिँ इस्टाब्लिस गर्ने, अब आगामी दिनमा जसले गर्दाखेरि तपाईँको एउटा कस्ट अफ डुइङ बिजनेस तपाईँको चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन कुरा पनि सिस्टमेटिक होस्, विभिन्न तरिकाले अब एटिएम सिस्टममा बढी खर्च हुने त्यो मिनिमाइज होस् र ब्याङ्कलाई सस्टेनेबल हिसाबले चाहिँ जुन अहिले भिसा कार्ड, मास्टर कार्डहरूको पैसा हामीले चाहिँ बाहिर पे गर्छौँ। अहिले नेसनल पेमेन्ट स्विच चाहिँ यहाँ भयो, नेपालमा भयो, हामीले चाहिँ आफै अब त्यहाँ आफ्नै उसबाट चाहिँ जेनेरेट गर्न सक्छौँ होइन। त्यस कारणले चाहिँ धेरै कुराहरू त छ, तर यो कार्यान्वयनमा अब अगाडि जाँदाखेरि कार्यान्वयनमा चाहिँ आगामी दिनमा सरकारले होइन राष्ट्र ब्याङ्कले चाहिँ यसमा सहजीकरण गर्नेछ र ब्याङ्क तथा वित्त संस्थाहरूले पनि आफ्नो हिसाबले चाहिँ किन भन्दा उहाँहरू चाहिँ व्यवसाय गर्नलाई ट्रान्सपरेन्ट हिसाबले व्यवसाय गर्नको लागि अगाडि बढ्नुहुन्छ। जस्तो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको भूमिका चाहिँ के हुन्छ त यसमा? वास्तवमा तपाईँले राम्रो चाहिँ प्रश्न गर्नुभयो। ब्याङ्क तथा वित्त संस्था परिसङ्घ चाहिँ तपाईँको 1.5 वर्ष अगाडि स्थापना भएको वाणिज्य बैंक विकास वित्त कम्पनीहरू चाहिँ यसमा सदस्य हुनुहुन्छ। यसले चाहिँ नि डे टु डे अफेयर्स हेर्नुभन्दा पनि नेपाल सरकार, अर्थ मन्त्रालय विशेष गरी र राष्ट्र ब्याङ्कलाई नीतिगत हिसाबमा चाहिँ नि यो जति व्यवसायहरूले, जति लगानीकर्ताहरूले ब्याङ्क वित्त संस्थामा लगानी गरेका छन् उनीहरूको लगानीको सुरक्षित गर्ने र डिपोजिटर्सहरूलाई चाहिँ प्रपर चाहिँ इन्ट्रेस्ट रेट अनि रिटर्न कसरी दिने अनि लगानीलाई डाइभर्सिफाई गरेर विविधीकरण गरेर ओभरअल इकोनोमीलाई कसरी चाहिँ रिभाइभ गर्न सकिन्छ, ओभरअल इकोनोमीलाई कसरी प्रबन्धन गर्न सकिन्छ भनेर पोलिसीगत नीतिगत रूपमा चाहिँ सरकारलाई सहयोग गर्नको लागि, सुझाव सल्लाह दिनको लागि एउटा एडभाइजरीको रोल चाहिँ खेल्नको लागि चाहिँ यो स्थापना भएको र यसले चाहिँ बेला बेलामा चाहिँ नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयलाई आफ्नो सुझावहरू दिएकै चाहिँ एक्सपर्ट सर्भिसेस हामीले अब सजेसन सुझाव बेला बेलामा दिन्छौँ र सरकारसँग चाहिँ हामी डायलग पनि डिस्कसन पनि गरिरहेको, वार्तालाप पनि गरिरहेका हुन्छ, जसले गर्दाखेरि सरकारलाई चाहिँ एउटा एडिसनल चाहिँ पोइन्ट्सहरू चाहिँ सुझाव पनि भएको जस्तो लाग्छ हामीलाई। सुझावको सुनवाई चाहिँ कतिको भएको छ त अहिलेसम्म? सुझावको सुनवाई तपाईँ अहिले चाहिँ भइरहेको छ। सुझावको अहिले तपाईँले नेसनल पेमेन्ट स्विचको कुरा गर्नु चाहिँ हामीले चाहिँ तपाईँको यो हामीले सुझाव दिएको हो सरकारलाई। अर्को कुरा त तपाईँको यो न्यू स्टार्टअपहरूलाई चाहिँ अलिकति चाहिँ नयाँ उद्यमीहरू क्रिएट गर्नु पर्यो भनेर चाहिँ हामीले जुन सुझाव बेला बेलामा दिइरहेछ, एमएसएमईलाई प्रमोट गर्नु पर्यो, एमएसएमईलाई सर्टेन चाहिँ एउटा सहुलियतमा ऋण दिनु पर्यो भनेर जुन हामी भनिरहेको छौँ, त्यो ऋणको इन्ट्रेस्ट जुन ब्याजमा चाहिँ अनुदानको व्यवस्था गरिएको छ एमएसएमईलाई प्रमोट गर्नको लागि होइन। जब नवउद्यमीहरूलाई चाहिँ तपाईँको पैसा चाहिँ प्रोजेक्ट कोलाटरल राखेर प्रोजेक्टमा चाहिँ लगानी गर्ने 25 लाखसम्मको 1% दरमा, ती कुराहरू हामीले चाहिँ बेला बेलामा सरकारलाई दिएको सजेसनहरू नि हुन्। कति कुरा त्यो एउटा चाहिँ कर्पोरेट ट्याक्सको बारेमा, करको बारेमा चाहिँ अलिकति अहिले एड्रेस हुन सकेको छैन, ती कुराहरू पनि हुन्छन्। अब स्टक ब्रोकर लाइसेन्स दिने कुरा पनि ती पनि सरकारले चाहिँ किन कुनै पनि पारदर्शी क्षेत्रमा स्रोतहरू चाहिँ राम्रोसँग चाहिँ परिचालन नसक्यो भने सरकारलाई ट्र्याक गर्न, सरकारलाई जाँचबुझ गर्न सजिलो पर्छ। हामीले किन भनेका हो स्टक ब्रोकर लाइसेन्स किन चाहियो भनेको भन्दाखेरि यसले चाहिँ तपाईँको देशभरि छरिरहेका पुँजी, देशभरि छरिरहेको पैसालाई एउटा चाहिँ नि यो जुन एउटा ब्याङ्क तथा वित्त संस्थाहरू चाहिँ एउटा सिस्टमेटिक एउटा इन्स्टिट्युसनलाइज संस्थागत हिसाबले चलेका संस्थाहरू हुन्। यो चाहिँ सरकारको निगरानीमा हुन्छ र यिनीहरूले जाँदा जसरी पैसा सेयरहरू किन्छन् त्यो त सबै ब्याङ्क तथा वित्त संस्थामा लेखाजोखा हुन्छ नि त।
डकुमेन्टेसन हुन्छ नि, त्यो पारदर्शी हुन्छ नि, त्यो सरकारलाई सजिलो होस्। अनि त्यसपछि त्यहाँबाट बैंकमा आइसकेपछि त्यो पुँजी त लगानीमा गयो नि त, होइन? जब पुँजी लगानीमा गइसकेपछि तपाईँको इन्टरप्राइजेसहरू उद्यमहरू खोलिसकेपछि त्यसले त ओभरअल इकोनोमीमा समग्र अर्थतन्त्रमा सहयोग पुग्छ, रोजगार वृद्धि हुन्छ, अनि सरकारलाई आउने कर चाहिँ बढी हुन्छ। त्यो कुराहरू सबै सरहरूले बुझ्नु भएको छ, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क। तर त्यो चाहिँ अलिकति ढिला भइरहेको छ। त्यो सरकारले चाहिँ सायद गर्नु होला, त्यसमा चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थालाई दिने भन्ने कुरा चाहिँ चलिरहेको छ, तर भइसकेको छैन। अहिले नेपालको ब्याङ्कहरू चाहिँ एकदम प्रतिस्पर्धी रूपमा चाहिँ अगाडि बढिरहेछन्। बजार र आवश्यकताभन्दा बढी सङ्ख्यामा ब्याङ्कहरू खुलेको भन्ने खालका कुराहरू पनि आइरहेछन्। फेरि अर्कोतिर चाहिँ आम जनतामा अझै पनि ब्याङ्किङ लिटरेसीको बारेमा चाहिँ नलेज नै त्यति छैन। यसमा चाहिँ के भन्नुहुन्छ यहाँले? ब्याङ्क तथा वित्तीय संस्थाहरू जति बढी खुल्यो, यदि सस्टेन दीर्घकाल रूपमा सञ्चालन गर्न सक्छौँ भने अब हामीले चाहिँ नि दिनुपर्छ, सञ्चालन गर्न दिनुपर्छ। र अब जहाँ वित्तीय पहुँच समय कति छ, वित्तीय पहुँच समयको 50-60% मात्रै हो, होइन? जनतालाई अझै 40% जनता वित्तीय पहुँचबाट टाढा छन्, राइट? यस्तो बेलामा हामीले चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरू, माइक्रो फाइनेन्स, इभन सहकारीहरूले पनि चाहिँ जुन आफ्नो वित्तीय सर्भिस सेवाहरू दिइरहेको छन् त्यसलाई अझै स्ट्रेन्थन गर्नुपर्छ, त्यसलाई अझै बलियो बनाएर लानुपर्छ भन्ने हाम्रो धारणा छ। किन भन्दा अहिले सरकारले मर्जर एक्विजिसनको कुरा ल्यायो, अनि त्यसपछि तपाईँको चाहिँ इन्सेन्टिभको कुराहरू पनि ल्याएको छ। तर अब ब्याङ्क एबिसीमा तपाईँको ख र गका विकास ब्याङ्कले वित्त कम्पनीहरूलाई जसले चाहिँ नि ग्रामीण क्षेत्रमा, ग्रामीण भेगमा जसरी सेवा दिइरहेछौँ, तर वाणिज्य ब्याङ्कहरूले त्यहाँ सेवा दिन नसकेको हुनसक्छ। त्यसैले त्यो बिरेसीका ब्याङ्क तथा विकास ब्याङ्क तथा वित्त कम्पनीहरूलाई पनि सँगसँगै हामीले चाहिँ अझ बढावा दिँदै अगाडि लग्यो भने वित्तीय पहुँचमा धेरै सहयोग पुग्छ। अनि अर्को कुरो चाहिँ नि तपाईँको ब्याङ्क विकास ब्याङ्कले वित्त कम्पनीहरूको अब त बिजनेस ट्रान्जेक्सनमा वाणिज्य ब्याङ्कहरूसँग सहकार्य गर्न सक्यो भने ऋणको कुरा, लगानीको कुरामा चाहिँ जोइन्टली अगाडि बढ्न सक्यो भने वित्तीय पहुँच त बढ्छ नि। यो मेकानिजम त तपाईँको बिस्तारै सेन्ट्रल ब्याङ्कले, अर्थ मन्त्रालयले सोच्नु पर्यो, अगाडि बढ्नु पर्यो। नभए भने तपाईँको चाहिँ हामी ब्याङ्क तथा वित्त संस्था परिसङ्घ नै छ, हामी विभिन्न आइडियाहरू दिन्छौँ, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि दिन्छौँ। अस्ति पनि तपाईँको यो बजेटमा हामीले सजेसन दिँदाखेरि अर्थ मन्त्रालयमा चाहिँ राम्रै डिस्कसन भएको थियो। के भएको थियो भन्दाखेरि हाम्रो ग्रामीण क्षेत्रमा 25वटा जिल्लामा हाम्रो पाइलटिङ गर्ने, 25वटा जिल्लामा पाइलटिङ गर्ने र 25वटा जिल्लामा गएका वाणिज्य ब्याङ्कका शाखाहरूलाई के गर्ने, शाखाहरूले चाहिँ शाखाहरूलाई अपरेट गर्ने। यदि शाखाहरूले अपरेट गरेको नाफामा 10% चाहिँ कर छुट दियो भने त्यो हिसाबले त्यो इन्सेन्टिभको चाहिँ कारणले पनि उनीहरू वाणिज्य ब्याङ्कहरू विकट जिल्लाहरूमा अथवा ग्रामीण क्षेत्रहरूमा जान सक्छन् र एउटा चाहिँ आर्थिक क्रियाकलाप बन्न सक्छ, वित्तीय पहुँच बन्न सक्छ, नयाँ उद्यमी खोल्न सक्छ, नयाँ रोजगार खोल्न सक्छ, आउन सक्छ। ती कुराहरू चाहिँ हामीले यो चाहिँ के तपाईँको यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो, अन्तर्राष्ट्रिय अभ्यास पनि हो। मैले चाहिँ तपाईँको रिसर्च अध्ययनै गरेर चाहिँ तपाईँले नेपाल सरकारलाई बुझाएको छ यो कुराहरू। सरकार त इमिडिएट चाहिँ तपाईँको अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले इमिडिएट त्यो नबुझेको होला अथवा बुझ्न टाइम लाग्यो होला। ती कुराहरू चाहिँ हामीले अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि यदि वित्तीय पहुँच पुर्याउने, नयाँ उद्यमी क्रिएट गरेर चाहिँ रिसोर्सेसलाई चाहिँ एभाइलेबल गर्ने हो भने वास्तवमा हामीले चाँडै नै देशको चाहिँ अलिकति प्रगति गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। यसमा चाहिँ कसको भूमिका महत्त्वपूर्ण हुन्छ त? सरकारको, राष्ट्र ब्याङ्कको अथवा निजी ब्याङ्किङ सेक्टरहरूको? यसमा भूमिका पहिलो त पोलिसी बनाउने नीतिगत कुरामा अर्थ मन्त्रालयकै भूमिका बढी हुन्छ। त्यसपछि राष्ट्र ब्याङ्कले पनि यसमा सहजीकरण गर्नुपर्छ। अनि त्यसपछि त्यो प्रोभिजन पोलिसी बनाइसकेपछि अब के गर्ने त, कसरी जाने त? सरकारले यस्तो नीति नियमहरू आयो, अब हामी कसरी जाने भने ब्याङ्क तथा वित्तीय संस्थाहरू जान्छन्। कसरी जान्छन्? उनीहरू चाहिँ आफ्नो हिसाबले उनीहरूको आफ्नो डिपोजिटर्सहरूको पैसा त, लगानीकर्ताहरूको पैसा त त्यो ब्याङ्कमा सुरक्षित तरिकाले लगानी गर्नु पर्यो नि, ग्रामीण क्षेत्रमा गए पनि। तर ग्रामीण क्षेत्रमा जाँदाखेरि उनीहरू कस्ट अफ फन्ड चाहिँ हाई हुन्छ, ट्रान्जेक्सन कस्ट हाई हुन्छ, त्यस कारण उनीहरू सस्टेन गर्न सक्दैन। ब्रान्चहरू चाहिँ शाखाहरू चाहिँ लसमा जान सक्छ, नोक्सान हुनसक्छ भन्ने डरले नगएको हुन्। तर 10% उहाँहरूलाई चाहिँ
सर्टेन अहिले तपाईँले पुरै दिनु भने अहिले चाहिँ तपाईँको 25वटा जिल्लामा पाइलटिङ गरेर 10% चाहिँ उसको आयमा इन्कम सोर्समा चाहिँ 10% कर चाहिँ तपाईँको फ्री गरिदियो भने त्यो हिसाबले चाहिँ उसलाई इन्सेन्टिभ जस्तो पनि भयो र इन्सेन्टिभ साथसाथै ऊ चाहिँ त्यहाँ गएर चाहिँ लसमा नोक्सानमा नपर्ने हिसाबले भने हो खासमा उसले धेरै नाफा कमाउने हिसाबले होइन तर त्यहाँ बिजनेस बिस्तारै बिस्तारै बढ्दै गइसकेपछि बरु 5 इयर्स अथवा आफ्टर 10 इयर्स चाहिँ त्यसलाई हटाउन सकिन्छ बिजनेस एक्टिभिटिज बढिसकेपछि नयाँ उद्योगहरू खुलिसकेपछि नयाँ आर्थिक क्रियाकलापहरू बढाइसकेपछि त्यो पछि गर्न सकिन्छ तर केही समय सरकार भनेको त लगानीकर्ताको संरक्षक हामी जनताको संरक्षक र हामी चाहिँ जनताहरूको चाहिँ एकदम चाहिँ आर्थिक उन्नति गर्नको लागि एउटा टेवा दिने एउटा धरोहर हो सरकार भनेको त्यो सरकारले त्यो हिसाबले सोच्नुपर्छ यहाँको मतलब अब सरकारले मोटिभेट गर्नु पर्यो हैन डेफिनेटली सरकारले चाहिँ उत्साही बनाएन भने मोटिभेट गरेन भने यो निजी क्षेत्र आफै जान सक्दैन सरकारले वातावरण बनाउनै पर्छ त्यो वातावरण बनाउनको लागि चाहिँ सर्टेन कुराहरू नयाँ तरिकाले अब समय चाहिँ 20 वर्ष 25 वर्ष अगाडि जस्तो छैन अहिले समय अहिले बलवान छ एकदम समय चुनौतीपूर्ण छ अरू देशले कति विकास गरिसके तर हामी किन एकदम परम्परागत हिसाबले सब किन चलिरहेको छौँ भन्ने कुरा चाहिँ मलाई अचम्म लागेको छ त्यसकारणले चाहिँ नयाँ तरिकाले सोच्ने नयाँ तरिकाले नयाँ भिजन नयाँ दृष्टिकोण राखेर अगाडि बढ्नुपर्ने सबैलाई चाहिँ वास्तवमा चुनौतीपूर्ण छ त्यो हामीले अब अवलम्बन गर्दै जानुपर्छ यहाँले भनेअनुसार चाहिँ यो ब्याङ्किङ लिटरेसी नबढ्नुमा चाहिँ सरकारको भूमिका चाहिँ महत्त्वपूर्ण छ सरकारले अहिलेसम्म खेलिरहेको भूमिका जुन छ त्यो चाहिँ फितलो भयो अलिकति आकर्षक नीतिहरू लिएर आउनु पर्यो भन्न खोज्नु भयो हैन डेफिनेटली सरकारको भूमिका पनि अलिकति कम हो यसलाई चाहिँ बढावा दिनुपर्छ र सँगसँगै चाहिँ ब्याङ्क तथा वित्त संस्थाहरूलाई चाहिँ सँगसँगै लिएर जानको लागि सर्टेन एउटा सहुलियत तरिकाले इन्सेन्टिभ दिएर चाहिँ अगाडि इन्करेज गरेर अगाडि लान सक्यो भने किन भन्दा चाहिँ नङ र मासुको सम्बन्ध होइन ऋणी र चाहिँ तपाईँ ब्याङ्क तथा वित्त संस्थाहरू नङ र मासुको सम्बन्ध हुन्छ उहाँहरूले चाहिँ एउटा ऋणीहरू चाहिँ आफ्नो खुसी हो व्यवसाय राम्रो भयो भने त उनीहरूले ऋण तिर्ने हो अनि सरकारलाई कर तिर्ने हो यदि उहाँहरूको व्यवसाय नै राम्रो छैन भने उहाँले कहाँ तिर्ने हो त्यस्तो खालको वातावरण बनाउनु स्टेटको काम हो नि देशको काम हो नि सरकारको काम हो नि राष्ट्र ब्याङ्कको काम हो नि यस कुरालाई चाहिँ अलिकति प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ अहिलेको यो विषम परिस्थितिमा अर्थतन्त्रलाई चलायमान बनाइराख्नु चाहिँ एकदम महत्त्वपूर्ण बनेको छ त्यसकारणले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि कुन फ्याक्टरको बढी भूमिका महत्त्वपूर्ण रहन्छ अहिले आजको विषम परिस्थितिमा हामीले कोरोनाको चाहिँ सङ्कट कोरोनाले हामीलाई चाहिँ आक्रान्त पारिरहेको अवस्थामा हामीले पहिलो कुरो त आफ्नो जीव ज्यानको सुरक्षा नै ठुलो महत्त्वपूर्ण हो यसको लागि चाहिँ भ्याक्सिन म्याक्सिमम एकदम धेरै नै भ्याक्सिन चाहिँ सरकारले आयात गर्नु पर्यो हुन त सरकारले चाहिँ प्रयास गरि पनि रहेको छ विभिन्न देशहरूबाट ल्याउने प्रयास गरिरहेको छ त्यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाएर सबैलाई भ्याक्सिन दिनु पर्यो एउटा कुरो दोस्रो कुरो तपाईको चाहिँ अहिले पीसीआर टेस्ट चाहिँ तपाईको कम भइरहेको छ पीसीआर टेस्ट चाहिँ शंका लाग्ने बित्तिकै पीसीआर टेस्टलाई बढाउनु पर्यो र चाहिँ तपाईको विभिन्न हस्पिटलमा हस्पिटल बेड छैन अक्सिजन सिलिन्डरहरू छैन यी सबै कुराहरू चाहिँ व्यवस्थित गर्न सक्नु पर्यो अनि अर्को कुरो चाहिँ तपाईको ब्याङ्क तथा वित्त संस्थाहरू चाहिँ अहिले कम्प्लिट रूपमा चल्न सकेका छैनन् 20% कर्मचारी मात्रै आएर काम गर्नु परेको छ र उनीहरू खुम्चिनु परेको छ यो खुम्चाइले गर्दाखेरि अल्टिमेटली चाहिँ अन्ततोगत्ता सरकारलाई दिने कर सरकार हाम्रो नेपाली जनता जुन रोजगार 50-60 हजार रोजगार चाहिँ लिएर बसेका छन् उनीहरूको चाहिँ रोजीरोटीको समस्या र जुन एउटा समस्यामा पर्ने स्थिति आउन सक्छ त्यसलाई ध्यान दिँदै साना तथा मझौला व्यवसायहरूलाई जुन 80 झन्नै नेपालमा 80% भन्दा बढी चाहिँ साना तथा मझौला व्यवसाय छन् यसलाई चाहिँ पुनरुत्थान गर्न उनीहरूलाई चाहिँ एउटा कुरो व्यवसाय उत्थान गर्नु पर्यो रिभाइभ गर्नु पर्यो दोस्रो कुरो चाहिँ रोजगारीलाई चाहिँ पहिलेकै अवस्थामा जुन लस भएको छ रोजगारी त्यसलाई ठिक ठाउँमा ल्याउनु पर्यो अर्को कुरो चाहिँ वित्तीय पहुँचमा चाहिँ अलिकति सहजीकरण जुन अहिले मैले भने ब्याङ्क तथा वित्त संस्थालाई सँगै लिएर हिँडेर उहाँहरूलाई पनि रिभाइभ गर्नु पर्यो र जति पनि बजेटमा अब आगामी दिनमा जुन बजेटमा चाहिँ प्रावधान भएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नु यो बजेट चाहिँ तपाईको
बजेट देख्दाखेरि राम्रो छ, लोकप्रिय नै छ, तर कार्यान्वयन गर्न सक्यो भने राजनीति सङ्गठन ल्याउने बजेट वास्तवमा यस्तै हुन्छ। कार्यान्वयन चाहिँ गर्नतिर हामी लाग्नुपर्छ। त्यो कार्यान्वयन गर्नलाई बिजनेस सेक्टरले, स्टेक होल्डरले पनि प्रेसर दिनु पर्यो, प्रशासन पनि चुस्त दुरुस्त हुनु पर्यो। हाम्रो गभर्नेन्स सिस्टम, अर्थ मन्त्रालय र चाहिँ कार्यान्वयन निकायमा हामीले चाहिँ स्ट्रङली चाहिँ गर्न सक्यौँ भने यो बजेट पनि राम्रोसँग विभिन्न मन्त्रालयसँग फलोअप गरेर चाहिँ हामी मोनिटरिङ इभ्यालुएसन राम्रोसँग गर्न सक्यौँ र यसलाई चाहिँ कार्यान्वयनमा लान सक्यौँ भने हामीले वास्तवमा चाहिँ यसलाई केही गर्न सकिन्छ भन्ने कुरा हाम्रो आशावादी छौँ होइन। त्यस्तै गरी अब नयाँ नयाँ उद्यमीहरू चाहिँ हाम्रो नयाँ युवा चाहिँ केटाकेटीहरू चाहिँ उद्यम गर्न चाहन्छन्। जो उद्यम गर्न चाहन्छन् तिनीहरूलाई इन्करेज गर्ने हिसाबले जुन एउटा चाहिँ उत्साह दिने हिसाबले चाहिँ सरकारले चाहिँ बेला बेलामा सहजीकरण गर्ने र चाहिँ ब्याङ्क तथा वित्त संस्था परिसङ्घले पनि यो इनोभेटिभ अनि नयाँ नयाँ स्टार्टअपहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, लानुपर्छ भनेर हामीले चाहिँ भनिरहेका छौँ। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।